ब्याक माई न्यू भिडियो साथीहरू, यतिखेर बन्दीपुरबाट मैले चाहिँ ब्याक टु ब्याक भिडियो चाहिँ पोस्ट गरिराखेको छु। श्रुति श्रद्धा सुमनको यतिखेर उत्सवको काम भइराखेको छ, अब यहाँ सुटिङ पनि हुन लागिराखेको छ र मैले ब्याक टु ब्याक भिडियो पोस्ट गर्ने बेलामा यहाँका विभिन्न स्थानहरूको बारेमा पनि जानकारी गराइराखेको छु र बन्दीपुरको यो हावापानी, यसको महत्त्वको बारेमा पनि मैले तपाईँलाई जानकारी गराइराखेको छु। आज हामी श्रद्धा सुमनमा काम गर्ने एकजना कलाकार पनि हुनुहुन्छ, उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, धेरै फिल्ममा काम गर्नुभयो, धेरै सिरियलमा पनि काम गरिसक्नु भएको छ, उहाँ स्वयंसेवक प्रहरी, महानगरी स्वयंसेवक प्रहरी पनि हुनुहुन्छ, धेरै क्षमता हुनुभएकी एकजना कलाकारसँग म कुराकानी गर्न लागिराखेको छु। चन्दा बिडारी, हामी उहाँसँग छोटो कुराकानी गर्न लागिराखेका छौँ। सुटिङ सेटमा मैले उहाँलाई पाएको छु, म उहाँलाई स्वागत छ। नमस्कार हजुर, आराम हुनुहुन्छ? आराम छु सर। हजुर, यो बन्दीपुरको हरियाली डाँडा काँडा मास तपाईँहरूको सिनेमा श्रद्धा सुमनको वर्कसप भइराखेको छ, सँगै टिजरको पनि अब सुट भइराखेको छ, है कस्तो लागेको छ? एकदम रमाइलो लागेको छ सर। र यो बन्दीपुरको माहौल, अब बन्दीपुरको फार्म हाउस भनेपछि हजुर आफ्नै किचन जस्तो, आफ्नै अर्ग्यानिक खानेकुरा खान पाइने, हजुर, र डायर साहब पनि एकदम सरल स्वभावका, हामीलाई सजिलोसँग इज्जी साथ यस्तरी काम गर्नुपर्छ भनेर चाहिँ उहाँ आफैले चाहिँ प्र्याक्टिकल गराएर हामीलाई त्यसमा बिझाउनुहुन्छ। यति सजिलो, यति सरल तरिकाका डायर साहब, एकदम खुसी लाग्यो डायर साहब पाउँदा पनि। यहाँको बसाइ राम्रो छ, होइन, शीतल छ, होइन, एकदम आनन्द छ, डाँडा काँडा देखिएको छ, त्यो डाँडा काँडा देख्दा पनि मन भरिएर आउँछ, खुसी भएर आउँछ, होइन। ल, अब अलिकति थोरै हजुर, कहिलेबाट यो कलाकारितामा लाग्नुभयो? म 2060 सालदेखि लागेको सर। कुनबाट लाग्नु भएको? यो लाग्दाखेरि चाहिँ यो एउटा सुटिङ हेर्न भनेर गएको, नैनारेसम फिल्म चाहिँ सुटिङ हेर्न भनेर गएको, त्यसमा एउटा कलाकार चाहिएको रहेछ, हामी आमा छोरी थियौँ, अनि छोरी चाहिँ डेट भइराखेको, यता हिरोनीको यता त्यो क्लिप देखाउनलाई होला, हजुर हिरो हिरोनीको त्यो क्लिप देखाउनलाई होला, यता मेरो आफ्नो छोरी चाहिँ हस्पिटलको सिन गर्दाखेरि मेरो आफ्नो छोरी चाहिँ डेट भएर चाहिँ म चाहिँ भावुयल गरेर रोएको चाहिँ अहिले जस्तो लाग्छ, त्योबाट सुरु गरेको। त्यसमा नैना रेशमका हुनुहुन्थ्यो शरदजीलाई, शरद अधिकारी, उहाँलाई एकदम सम्झिन चाहन्छु। हिरो चाहिँ विराज भट्ट, निशा अधिकारी, हजुर, अनि राजु गिरी पनि त्यसमा असिस्टेन्ट राजु गिरी हुनुहुन्थ्यो, राजु गिरीलाई पनि एकदम सम्झिन चाहन्छु। हजुर, उहाँहरूबाट चाहिँ मैले अब यति नै प्रेरणा पाएर म फर्स्ट मेरा गुरुआमा भनेका चाहिँ त्यहीँबाट सुरु गर्छु। हजुर, भनेपछि नैना रेशम फिल्मबाट चाहिँ तपाईँले चाहिँ यात्रा सुरु गर्नुभयो, फर्स्ट फिल्म, होइन, त्यसपछि लगातार कतिवटा फिल्म गर्नुभयो? मेरा थुप्रै नै भइसक्यो सर, अब अम्लामा गर्न नसक्ने नै भइसक्यो, सिरियल, फिल्म, म्युजिक भिडियो, हरेक उसमा चाहिँ तिजका गीतहरू, रेशम सापकोटाका हरेक उसमा, त्यस्तै सिरियल हुँदै अब सकिगोनी, यता कान्छी, यस्तै यस्तै उसमा सौभाग्य, दमनमा चाहिँ म अहिले 10 एपिसोडसम्म गरेर चाहिँ हाम्रो ब्याकसाइड गरेर राखिरहेको छु। हजुर, त्यसमा विश्वास भण्डारीजी चाहिँ जोरपाटीमा उहाँको आफ्नै एडिटिङ गर्ने ठाउँ, हजुर हजुर, विश्वास भण्डारी उहाँले आफैले बनाउनु भएको, फेरि गर्नुपर्छ है भन्नु, त्यसमा चाहिँ मैले चाहिँ दलितको रोल गरेको छु, दलितहरूलाई एकदम हेप्ने काजीहरूले, मेरो छोरा चाहिँ दलितको छोरा हुन्छ, काजीकी छोरीसँग प्रेम पसेको हुन्छ, त्यसमा चाहिँ काजीले चाहिँ गाउँ नै निकाला गर्ने जस्ता कुरा हुन्छन्। म चाहिँ सौतिनी आमा हुन्छु, सौतिनी आमाले पनि त्यो छोरालाई एकदम हेलासो गर्ने, पानी दिने ठाउँमा चाहिँ बाख्रालाई राखिराखेको कुँडो खन्याएर राति हुँदै कहाँ पानी नजाने, छोराका रिसाले आमा नगएको, आमाका रिसाले अब त्यस्तै छोरा रक्सी खाएर आएको हुन्छ, त्यसमा चाहिँ मैले कुँडोको पानी खन्याएर चाहिँ त्यो टिकटकमा पनि एकदम भाइरल भएको थियो, छोरालाई पानी दिएको हुन्छ, त्यस्तो रमाइलो छ, होइन, कलाकारिता लाइन कस्तो लाग्छ, रमाइलो लाग्छ, कस्तो लाग्छ, के लाग्छ बताइदिनुहोस् न। एकदमै रमाइलो लाग्छ, महसञ्चारको सुटिङमा जाँदाखेरि पनि हामी यो लुम्लेमा बसेर दम्पुसमा सुटिङ गरेका थियौँ, हरिदाईहरूसँग, मदन दाईहरूसँग,
अनि यता यही भेग आउँदाखेरि पनि हामी धादिङमा पनि सुटिङ गरेका थियौँ. भनेपछि मलाई कलाकारितामा चाहिँ एकदम रमाइलो लाग्छ सर. फेरि म त बरु मर्न तयार हुन्छु, आफूले मन गर्न मन लागेका कामहरू चाहिँ गर्ने मन लाग्छ. हजुर, जस्तो तपाईँ एउटा समाजसेवी पनि हुनुहुन्छ होइन, समाजसेवीलाई कसरी तपाईँको एउटा चाहना हो कि समाजसेवी समाजसेवा गर्ने यो के हो सर? म बच्चैदेखि नै समाजसेवा गर्न एकदमै उत्साहित र बच्चा बेलामा चाहिँ घर आगो लागि म सिजुवा कादुपाडामा चाहिँ बसोबास गर्दाखेरि एकजना आचार्य त्यहाँ लेटाङ्गे कान्छाको घर भन्थे, उहाँको घर आगो लागि हुँदाखेरि मैले त्यहाँ जस्ताको घर जस्ताले छाएको घर हुन्थ्यो, काठाका हुन्थे, त्यसमा चाहिँ एउटा वस्तु खोल्न जाँदाखेरि चाहिँ त्यो वस्तु खोल्न नसकेर चाहिँ मैले मुखले त्यो दाम्लो काट्ने हुँदाखेरि चाहिँ मेरो दाँतै भाँचेको छ, मेरो दाँतै भाँचेको छ. यो नक्कली दाँत हो सर, यो लगाएको माथिको माथिबाट एउटा नक्कली दाँत हो. मैले त्यो काम गर्ने समयमा मेरो दाँत भाँचिँदाखेरि पनि त्यो बेला थाहा पाइनँ. मैले त्यस्तो अवस्थामा चाहिँ काहीँ घर आगो लागि भयो भने आफ्नै घरमा प्यामी गाग्री जे जे हुन्छ नि आफ्नै घरमा पानी बोकेर चाहिँ घर आगो लगे गएको ठाउँमा यति पनि सहुलियत होस् भनेर चाहिँ त्यहाँ छाप्न जाने र काहीँ केही भयो भने चाहिँ मलाई पिरोलो बढी हुने मेरो आफ्नै मनको लागि. म चाहिँ ओहो त्यहाँ त्यस्तो भयो भने मैले गरेर केही गर्न सक्छु कि मैले त्यहाँ गएर केही गर्न सक्छु कि भनेर चाहिँ म आफै उत्साहित भएर चाहिँ काम गर्नेछ. जस्तो महानगरीय नगर प्रहरी स्वयंसेवक, म चाहिँ महानगरीय स्वयंसेवक प्रहरी, वरिष्ठ स्वयंसेवक प्रहरी. उता अहिले जाहेरी छ कि के छ? मैले गरिरहेको छु सर. कसरी म्यानेज गर्नुभएको छ फेरि? मैले अब सुटिङमा आउने टाइममा सुटिङमा आउँछु, अब मेरो फाल्टु समयमा चाहिँ उहाँहरूले चाहिँ चार घन्टा भनेको ठाउँमा चाहिँ मेरो काम गर्दै जाँदा र मेरो फुर्सदको समय भयो भने त त्यहाँ समय गएको पत्तै हुँदैन, सेवा गरि नै रहने हो. मलाई आफैलाई रमाइलो लाग्छ किनभने बाटो बन्द भइरहेको हुन्छ, ट्राफिक जाम भइरहेको हुन्छ, त्यहाँ मैले दुई चारजनालाई बाटो कटाएँ भने पनि कसैको ज्यान बच्छ र त्यहाँ भिडभाडमा चाहिँ मैले पनि केही ट्राफिकहरूलाई एउटा साथमा साथ दिएर चाहिँ केही हेल्प गरेँ भने त्यही सजिलो होला भनेर पनि मैले यो काम गरेको छु. जस्तो कलाकारितामा लाग्नु भएको छ, यति धेरै चाहना हजुरको होइन, निरन्तरता, अब म यही लाइनमा निरन्तरता दिन्छु जस्तो लाग्छ लाग्दैन, के लाग्छ? लाग्छ सर, मेरो शरीरमा एक थोपा रगत हिँड्दैसम्म पनि यो समाजसेवा र कलाकारितामा चाहिँ म भिजेरै बस्ने हो सर. ए, भनेपछि निरन्तरता कलाकारितामा चाहिँ निरन्तरता दिनुहुन्छ है? दिन्छु सर. कस्तो कस्तो किसिमको अभिनय गर्नुभएको तपाईँले? मैले जस्तो पनि गरेको छु सर, सेन्टिमिटल नर्मल पनि गरेको छु र एकदमै रिसा छुच्चीको रोल पनि गरेको छु. बढी चाहिँ मलाई छुच्चीमा सुहाउँछ सर. मैले अलिकति यो सकी गोनीमा चाहिँ भर्खरको केटीको चाहिँ टिनेज केटीहरूको सिन गर्ने बेलामा चाहिँ म कन्फ्युज पनि भएँ क्या सर. अब मेरो यो उमेर हो, भर्खरै लभ गर्ने उमेर त थिएन, त्यही पनि मैले जसो तसो गरेर म्यानेज गर्न मिलाउन खोजेँ सर. त्यसमा चाहिँ बिग्रेको पनि छ. सकी गोनी 96 एपिसोडमा चाहिँ म त्यहाँ त्यस्तै धतुरेजीको चाहिँ नयाँ दुलाई. हजुर हजुर, जस रमाइलो छ, यो लाइन रमाइलो छ, खुसी हुनुहुन्छ, राम्रै छ होइन, धेरै मान्छेसँग नयाँ नयाँ मान्छेसँग भेटघाट पनि हुन्छ होइन, अनि जस तपाईँलाई चाहिँ तपाईँको कलाकारितालाई चाहिँ तारिफ पनि गर्नुहुन्छ, ती सबै कुराहरू गर्दाखेरि चाहिँ कस्तो लाग्छ? साँच्चीकै ओहो मैले राम्रो काम गरेको जस्तो लाग्छ, के लाग्छ त्यो बताइदिनुहोस् न. मलाई एकदमै गर्व लाग्छ किनभने मान्छे जन्मेपछि अवश्य पनि मर्छन्, मरिन्छ भने हामी मर्दाखेरि चाहिँ के लिएर जान्छौँ त? भन्दाखेरि हामी जीवन त एउटा आफूले गरेका कामहरू. अब हामी म आफू मरेँ भने पनि नेपाल चलचित्र कलाकार सङ्घले त मलाई त झन्डा उडाउँछ. हजुर हजुर, त्यो बेलामा मलाई श्रद्धाञ्जली कार्यक्रम पनि राख्छन्. यही नै हो खुसी, यही नै हो खुसी होइन, हामीले कमाएको पनि यही नै हो, कमाएको पनि यही नै हो सर, कमाएको पनि यही नै हो होइन. हजुर सर,
परिवारबाट साथ कस्तो छ एकदमै साथ र सहयोग छ सर भर्खर पनि मेरो श्रीमानसँग कुरा भयो के भन्नुहुन्छ एकदम खुसी हुनुहुन्छ कहिले आउने भन्नुहुन्छ के गर्नुहुन्छ श्रीमानले मेरो श्रीमानले पहिले प्रोजेक्टतिर काम गर्नुहुन्थ्यो अहिले चाहिँ घरतिरै यसो उसो हजुर अहिले अब यसमा के रोल छ श्रद्धा सुमनमा श्रद्धा सुमनमा आमाको रोल छ सर यसमा चाहिँ यो रोल पनि मैले भाग्यले पाएको होला भन्छु एकदमै जम्ने खालको सिन छ र साँच्चीकै यो जमेर चाहिँ हामीले राम्रो काम दिन सक्यौँ भने यसले अवार्ड पनि अवश्य दिन्छ भन्ने कामना गर्छु सर हस् हुन्छ त हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद अहिले बन्दीपुरमा उत्सव चलिराखेको छ अब आज टिजरको पनि थोरै क्लिप सुटिङ हुने कुराहरू मैले पाएको छु होइन हजुरलाई चाहिँ एकदम धेरै गुड लक छ होइन सर मलाई हजुरको नाम सागर ढुङ्गाना सरले मलाई एक दुई शब्द बोल्नलाई मौका दिनुभएकोमा म सागर ढुङ्गाना सरलाई मुरी मुरी धन्यवाद प्रकट गर्दछु र सागर ढुङ्गाना सर चाहिँ हामीसँग अस्तिदेखि नै सधैँ हाम्रै सहकार्यमा चाहिँ सँगै साथमा साथ दिएर चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ र यो युट्युब च्यानललाई चाहिँ सागर ढुङ्गाना टाइप गरेर सब्सक्राइब गरेर माया गरिदिनु होला सेयर गरिदिनु होला र मैले कति कुराहरू बोल्न जानिनँ होला यसमा चाहिँ कमेन्ट गरिदिनु होला र माया गरेर चाहिँ गल्तीमा गल्ती देखाइदिनु होला हस् हस् हुन्छ हुन्छ हस् साथीहरू यतिखेर मैले चन्द्र बिडारी कलाकार पनि हुनुहुन्छ समाजसेवी पनि हुनुहुन्छ उहाँको ओरिजिनल नाम चुडादेवी भट्टराई कुटुको भन्नुभयो चुडादेवी भट्टराई गर्नुभयो उहाँले चाहिँ एकदम रमाइलो कुरा गानी गर्नुभयो र यो भिडियो तपाईँले हेरिदिनु होला श्रद्धा सुमनमा चाहिँ उहाँ बिजी हुनुहुन्छ बन्दीपुरमा है नेक्स्ट सुरुमै भन्नुभयो नेक्स्ट भिडियो लिएर म फेरि पनि आउनेछु नमस्ते मलाई त्यही भन्नुपर्छ